गाडीधुरा बजार अवस्थित गाडीधुरा बजारको परिचय गराउने दुईवटा रुख बर र पिपल मध्ये बरको रुख हिजोदेखि परेको अविरल वर्षाको कारण ढलेको छ। रातिको समय ढलेको यस रुखले कुनै ज्यान मालको क्षति भने गरेको छैन। स्थानीय गाडीधुरा निवासी तथा भागको प्रमुख गाडीधुरा खण्ड समिति अध्यक्ष सुभाष छेत्रीले जानकारी दिए अनुसार यी दुई बर र पिपलको रुख 13 जुलाई 1950 सालमा रोपिएको बताए। यी दुई रुखहरू त्यस बेला स्वर्गीय तारावीर छेत्रीले आफ्नो दिवंगत सुपुत्री चन्द्रकुमारी छेत्रीको नाममा रोपेका थिए भने त्यस बेला यो बर र पिपलको विवाह पनि हिन्दू परम्परा अनुसार गरिएको थियो भनी बताए। बिहान बरको रुख ढलेको खबर पाउन साथ त्यस स्थानमा वरिपरिका मानिसहरू थुप्रेका थिए। पछि स्थानीय मानिसहरूको सहयोगमा जेसिबी ल्याएर रुखलाई हटाउने कार्य गरियो। यी दुई रुखहरूले गाडीधुराको गरिमा बोकेको थियो भन्दै यस स्थानमा नयाँ बरको बिरुवा लगाउने जानकारी उपस्थित गाडीधुरावासीले दिएका छन्। यति बेला भनेदेखि हामी गाडीधुरा बजार लाइनमा गरिमा बोकेको यो बरको रुख आज यसरी लडेको छ र यस विषयमा अझै थप जानकारीको लागि हामी गाडीधुरा निवासी श्रीमान सुभाष छेत्रीज्यूसँग केही कुराकानी गर्न गइराखेका छौँ। नमस्कार, म सुभाष छेत्री, गाडीधुरा निवासी हुँ। विशेष गरी आज हिजो रातिको पानीले गर्दाखेरि हाम्रो गाडीधुराको धरोहर भएको एउटा बर र पिपलको रुख थियो, त्यो हिजो रातिको पानीले गर्दाखेरि आज पूर्ण रूपले क्षतिग्रस्त भएर ढलेको छ। र यसै विशेष गरी यो रुखको विशेषता भन्नुपर्दाखेरि चाहिँ यस रुखले गर्दाखेरि हाम्रो गाडीधुरा क्षेत्र वरिपरिको एउटा बजारको नै एउटा सुन्दरता बोकेको एउटा रुख थियो। है, दुईवटा रुखमा आज एउटा रुख थियो पूर्ण रूपले क्षतिग्रस्त भएर यो रुख आजभन्दा 60 वर्ष अगाडि 13 जुलाई 1950 गते चन्द्रकुमारी छेत्रीको नाममा यहाँको पिता स्वर्गीय तारावीर छेत्रीले रोप्नुभएको र दुईवटा बर र पिपल दुईटैको धुमधामसँगले यस क्षेत्रमा त्यस तापको समयमा धुमधामले बिहे गरेर मनाएको यो रूप हो। र आज यसरी भरसै भएर ढल्दाखेरि सबैलाई एकदम दुःख लागेको छ। है, र अब उपरान्त हामी जस्तो गाउँलेवासी छौँ, हामी साथीभाइहरू छौँ, उहाँहरू मिलेर हामीले यस जुन चाहिँ रुख ढलेको छ यसमा हामीले फेरि नयाँ पिपल बरको रुख एउटा रोप्ने हामीले प्रबन्ध मिलाएको छौँ। नमस्कार, र विशेष गरी आज हामी यहाँ बिहानदेखि लागिपऱ्यौँ। हिजो रातिको अविरल वर्षाको कारणले गर्दाखेरि गाडीधुराको गरिमा बोकेको बर र पिपलको जुन चाहिँ यहाँनिर गाडीधुरा बजार परिसरमा अवस्थित थियो, त्योमध्ये बरको रुख चाहिँ एकदमै सुकेर मरिसकेको अवस्था थियो र हिजो बेलुकाको अविरल वर्षाको कारणले गर्दाखेरि यो क्षतिग्रस्त भएर भएछ। र यो जानकारी पाउन साथ हामी बिहानैदेखि आएर यो बारे हेऱ्यौँ र जेसिबीहरू ल्याएर अहिले यसलाई क्लियर गरिसकेका छौँ र यो काम अझै निरन्तर चलिरहेको छ। र विशेष गरी हामी यो क्षेत्रकै एउटा गरिमा बोकेको यो दुईवटा रुखमध्ये एउटा रुख आज गाडीधुराको गरिमा बोकेको रुख आज ढलेको छ, तर हामीले फेरि पनि यहाँनिर एउटा बरको रुख लगाएर जुन चाहिँ हाम्रो घुमेको गरिमा भनौँ न गाडीधुरालाई जुन चाहिँ चिनाउने बर र पिपलको रुखमध्ये एउटा ढलेको छ, र एउटा हामी चाँडै नै यो 2-3 दिनभित्र यहाँ एउटा रुख लगाउनेछौँ। र यो रुख ढल्दाखेरि यहाँ वा आसपास कुनै पनि किसिमको क्षति नभएको, ज्यान माल अथवा धन सम्पत्ति कुनै किसिमको पनि क्षति नभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अहिले लगभग अब आधा घन्टाभित्रमा यो
हामी सरसफाइको काम पनि गर्नेछौँ।